प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखक अहिले सबै काम छाडेर पोखरा मिसनमा केन्द्रित छन्। तीन दिन अघि रवि लामिछानेलाई समातेर पोखरा पुर्याउँदै गर्दा यिनीहरू जति खुसी थिए अहिले त्यसको कैयौं गुणा बढी त्रसित अवस्थामा छन्। माइती घरदेखि पोखरासम्म केपी चोर देश छोडको नारा घन्किएपछि अहिले सत्ताधारीहरूको होस हवास उडेको छ। पोखरामा आज भेला भएका युवाहरूको पंक्ति देखेर बालुवाटारमा ओलीको धड्कन बढेको छ। गृह मन्त्रालयमा रमेश लेखकको पनि ढुकढुकी बढेको छ। आजको पोखराको दृश्यले धेरै थोक संकेत गरेको छ। सत्ताधारीहरूले आफ्नै सत्ता धरापमा पर्ने संकेत पाइरहेका छन्। रासोपाको ठूलो संख्यामा कार्यकर्ताहरू सडकमा उत्रिने सूचना पाएपछि जिल्ला प्रशासन कार्यालय कास्कीले निषेधित क्षेत्र नै घोषणा गर्यो। सम्भावित मुठभेटलाई रोक्न सिडिओले यस्तो जुक्ति लगाए पनि त्यसले कुनै काम गरेन। निषेधित क्षेत्र तोड्दै युवाहरू पानीको फोहोरा खान प्रहरीको लाठी खान तयार देखिए। भिड तितर बितर नभएपछि एसपी श्याम ओलिया नै फिल्डमा उत्रिन विवश बने। एसपी ओलियालाई पनि टेर पुच्छर नलगाएका रासोपाका कार्यकर्ताहरूले आज अश्रु ग्यास खाए, पानीको फोहोरा खाए। जिल्ला प्रहरी कार्यालयमा मौजदात प्रहरीले थेक्ने स्थिति नआएपछि सुरक्षा संयन्त्रलाई समेत आज निकै तनाव सिर्जना भयो। गण्डकी प्रदेश प्रहरी कार्यालयबाट समेत ठुलो संख्यामा प्रहरी फिल्डमा उतारियो। छिमेकी जिल्ला स्याङ्जा र तनहुँबाट समेत थप प्रहरी फोर्स मगाइयो। सम्भवतः यति धेरै संख्यामा प्रहरी पोखरामा परिचालन भएको 2062-63 जनआन्दोलनपछिकै पहिलो घटना हो। पोखरामा अहिले 3,000 संख्यामा जनपद र सशस्त्र प्रहरी तैनाथ गरिएको छ। पोखराको भिडले उल्टै प्रहरीलाई रक्षात्मक अवस्थामा पुर्याइदियो। यदि प्रहरी संयमित नभएको भए आज पोखरामा रगतको खोला बग्न सक्थ्यो, किनकि रविका समर्थकहरू निकै आक्रोशित मुडमा थिए। आफ्ना नेता नै पक्राउ परेपछि यो भिड जे पनि गर्न तयार भएको देखिन्थ्यो। रविका लागि ज्यान दिन तयार छौँ भन्दै नारा लगाइरहेकाहरूसँग प्रहरीले दर्जनौ पटक अनुनय विनय गरे, तर त्यो भिड दिनभरि नै निषेधित क्षेत्रमा झुरमुराई बसे। करिब 3 जिल्ला अदालत परिसरमा पुर्याइएका रविले अदालत परिसरबाटै केपी शर्मा ओलीको सरकार ढलाएर छाड्नुपर्ने उद्घोष गरे। त्यसका लागि घर घरबाट निस्किन युवाहरूलाई आग्रह गरे। यस्तो आग्रह सुनेपछि अघिल्तिर सडकमा भेला भएका युवाहरू झनै झुरमुराए र चर्को आवाजमा नाराबाजी गर्न थाले। नाराबाजीकै बीच रविलाई 6 हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। पोखराले यसपटक खतराको घन्टी बजाएको छ। यो आन्दोलनको रूप थप अन्यत्र सल्किँदै व्यवस्था विरुद्ध मोडियो भने त्यो बढी संवेदनशील बन्ने देखिन्छ। अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर वसुन्धरा काठमाडौँ। फोन नम्बर 9851334867। विश्वास दिँदै अघि बढ्दै।